नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, त्यस्तै गरी सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न कार्यालयबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा भएर आउनुभएका कर्मचारीहरूलाई आयोगबारे जानकारी दिन प्रशिक्षण कार्यक्रम सुरु भएको छ। प्रशिक्षण कार्यक्रमको उद्घाटन समारोहमा आयोगका सचिव त्वयम राय, महाशाखा प्रमुखहरू, कर्मचारी एवं सहभागीहरूको उपस्थिति रहेको थियो। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आफ्नो संवैधानिक जिम्मेवारी र अधिकारलाई केन्द्रित गर्दै अगाडि बढेको आयोगले आयोगमा सरुवा भएर आउने सबै कर्मचारीहरूलाई आयोगको कार्य प्रकृतिका बारेमा जानकारी दिने गरेको छ। यसले आयोगमा आउने कर्मचारीहरूको कार्य सम्पादनमा चुस्तता आउनुका साथै कमी कमजोरी हुने सम्भावना धेरै न्यून हुने विश्वास आयोगले लिएको छ। आयोगमा सरुवा भएर आउनुभएका कर्मचारीहरूलाई आयोगको कामकारबाही र भूमिकाका बारेमा जानकारी दिन आयोगले प्रशिक्षण कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल चैत्र 31 गते भूमि सुधार तथा मालपोत कार्यालय कञ्चनपुरका मालपोत अधिकृत लोकराज जोशी उप बिगो 24,000 कायम गरी घुस रिश्वत लिई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। आयोगले मालपोत अधिकृत लोकराज जोशीले जग्गा नामसारी तथा अंशाबण्ड गरिदिए बापत सेवाग्राहीबाट अतिरिक्त रकम माग गरिरहेको भन्ने सूचना एवं जानकारी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरबाट गएको टोलीले सेवाग्राहीबाट लिएको 24,000 अतिरिक्त रकम सहित नियन्त्रणमा लिएको थियो। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोभिडका बावजुद पनि आफ्नो कामलाई निरन्तरता दिएको छ। कोरोना कालमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी दर्तादेखि त्यसको विस्तृत छानबिन र मुद्दा दायरसम्मको कामलाई निरन्तर जारी राखेको छ। यसै सन्दर्भमा आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो 2 चौमासिकमा कसरी आफ्नो कामलाई अगाडि बढायो र सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका काममा कसरी आफू अगाडि बढ्यो र यो सँगसँगै विभिन्न निकायसँगको समन्वय र सहकार्यमा के कस्ता कामहरू अगाडि बढाइरहेको छ र बढाउँदैछ भन्ने विषयवस्तु आजको कार्यक्रममा समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो 2 चौमासिकमा 9,000 उजुरी थप भएको र 100वटा मुद्दा दायर गरेको बताएको छ। कोरोनाका कारण कुनै न कुनै रूपमा प्रभावित बनेको आयोगको कामलाई स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाउँदै अगाडि बढाएकै कारण आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा उल्लेखनीय काम गर्न सकेको बताएको छ। उजुरी आउने क्रममा कुनै कमी नरहेको बताएको आयोगले 46% उजुरी फर्स्यौट गरेको बताएको छ। आयोगले संवैधानिक अधिकार र जिम्मेवारी अनुरूप काम गर्दै गइरहेको छ। आयोगमा लामो समयदेखि रिक्त पदाधिकारीहरूको नियुक्ति यसै बीचमा हुँदा आयोगले आफ्ना कामहरूलाई थप तीव्रता दिँदै अगाडि बढाउने परिपाटीलाई चुस्त दुरुस्त बनाउँदै जान सहयोग पुगेको बताएको छ। आयोगले गर्दै आएका कामहरूलाई व्यवस्थित र परिष्कृत बनाउँदै लैजान आवश्यक काम गरेको आयोगले आफ्नो उपलब्धिलाई अझै बढाउने गरी काम गर्ने बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने अनुसन्धान छानबिनका कुराहरू अथवा स्थलगत रूपमा हामीले चाहिँ गएर हेर्नुपर्ने कुराहरू केही प्रभावित भएको अवस्था थियो सुरुको चौमासिकमा। त्यसपछि दोस्रो चौमासिकमा जाँदाखेरि हामीले कोभिडको असर पनि अलिकति कम भएको अवस्था थियो र चाहिँ हामीले काम र गतिविधिहरूलाई पनि अलिकति सक्रिय बढाएका थियौँ। फेरि अहिले अब तत्कालको अवस्था हेर्दाखेरि चाहिँ फेरि कोभिडले चाहिँ अलिकति सन्तासको अवस्था फैलिरहेको अवस्था छ। त्यस बिचमा पनि आयोगमा उजुरी आउने क्रम अथवा चाहिँ उजुरीको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ उजुरी आउने क्रम चाहिँ बढिरहेकै अवस्था छ। जस्तै चालु यो वर्षको यो फागुन मसान्तसम्म अथवा 2 चौमासिकसम्मको हेर्ने हो भने करिब चाहिँ झन्नै 9,000 जति उजुरीहरू चाहिँ थप भएको अवस्था छ।
र विगत वर्षकै उजुरीहरू हाम्रो 8,200 उजुरी चाहिँ जिम्मेवारी सर रहेका थियो। त्यो गर्दाखेरि झन्डै 18,000 उजुरीहरू चाहिँ पुगेको अवस्था छ चालु वर्षमा हामीले ह्यान्डल गर्नुपर्ने उजुरीहरूको हेर्दाखेरि। त्यसमा चाहिँ फर्सेटको हिसाबले हेर्ने हो भने करिब 8,400 भन्दा बढी उजुरीहरू चाहिँ यो फागुन मसान्तसम्ममै फर्सेट भइसकेको थियो। त्यो हेर्दाखेरि प्रतिशतको हिसाबले चाहिँ झन्डै 46.75% त्यति उजुरीहरू चाहिँ फर्सेट भएको अवस्था थियो। र अब मुद्दातर्फ हेर्ने हो भने चाहिँ यो चैत मसान्तसम्मको मुद्दाको तथ्याङ्क हेर्दाखेरि करिब 100वटा जति मुद्दा चाहिँ हामीले विशेष अदालतमा दायर गरिसकेको अवस्था छ, जसमा प्रतिवादी सङ्ख्या चाहिँ 416 जना प्रतिवादी हुनुहुन्छ। त्यस्तै यो रङ्गयात कारबाहीतर्फ हेर्ने हो भने 61वटा रङ्गयात कारबाही भएका छन् चैत मसान्तसम्ममा, र चाहिँ झन्डै 49 जना भन्दा बढी व्यक्तिहरू चाहिँ त्यसबाट चाहिँ अब हामीले पक्राउ परेर कारबाही अथवा अनुसन्धान र कारबाहीको अवस्थामा चाहिँ पुगेको अवस्था छ। यो उजुरीको हिसाबले हामीले यसरी भन्न सक्ने अवस्था भयो। आयोगले नयाँ नेतृत्व पनि पाएको अवस्था छ, नयाँ नेतृत्व आइसक्नु भएको अवस्था छ र उहाँहरूको निर्देशन बमोजिम आयोगले नयाँ हिसाबले अथवा अझ चाहिँ नयाँ सिराबाट अब आयोगलाई कसरी चाहिँ भ्रष्टाचार नियन्त्रण र सुशासनको दिशामा नेतृत्वदायी भूमिका दिन सकिन्छ र समाजमा अथवा मुलुकमा चाहिँ सुशासन र को अवस्थालाई प्रवर्धन गर्दै भ्रष्टाचार नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा हामीले केही कुराहरू चाहिँ हामीले सोचेको अवस्था छ, आयोगले सोचेको अवस्था छ। र त्यसमा मुख्य रूपमा भएको भनेको चाहिँ आयोगले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै जाँदाखेरि भ्रष्टाचार नियन्त्रणका लागि आफ्ना कदमहरू चाल्दै गर्दा आफ्नो कार्यालयको अथवा चाहिँ आयोगको आफ्नै कार्यविधि, आन्तरिक कार्यविधिहरू, आन्तरिक मापदण्डहरूमा पनि समसामयिक रूपमा सुधार गर्दै जानुपर्छ र अनुसन्धानका पद्धतिहरू, विधिहरूमा पनि चाहिँ समसामयिक रूपमा सुधार गर्दै जानुपर्छ। सूचना प्रविधिको प्रयोगलाई पनि बढावा दिँदै जानुपर्छ र कर्मचारीको क्षमता विकास र चाहिँ अन्य संस्थागत क्षमता विकासका गतिविधिहरूलाई पनि सँगसँगै लानुपर्छ भनेर नयाँ नेतृत्व आइसकेपछि ती कुराहरूलाई हामीले अलिकति बढी जोड दिएको अवस्था छ। आयोगले प्राप्त उजुरीहरूको तत्काल सुनवाई गर्ने व्यवस्था मिलाउन पहल गरेको छ। आयोगमा देशभरबाट प्राप्त उजुरी उप आवश्यक कारबाहीका लागि अफिस अटोमेसन पद्धतिको प्रयोगलाई जोड दिएको छ। उजुरीबाट प्राप्त तथ्य, प्रमाण र गम्भीर्यतालाई ध्यानमा राखेर उजुरीको फर्स्यौट तथा विस्तृत अनुसन्धान गर्ने कार्यलाई प्रभावकारी बनाउँदै लगिएको छ। आयोगमा लामो समयदेखिका उजुरीहरू छानबिन गर्नुपर्ने बाँकी नै छन्। यस्ता उजुरीको प्रारम्भिक छानबिनलाई तीव्रता दिएको आयोगले विगतका उजुरीहरूलाई जति सक्दो छिटो टुङ्ग्याउँदै अगाडि बढ्ने बताएको छ। उजुरी फर्स्यौटको अवस्था हेर्दाखेरि हाम्रा कार्यालयमा परेका अथवा आयोगमा परेका उजुरीहरू चाहिँ फर्स्यौट हुनको लागि अलिकति केही समय लिए जस्तो देखियो हामीले चाहिँ तथ्याङ्क विश्लेषण गर्दाखेरि। जस्तै अघि मैले सुरुमै भने गत विगतकै 8,200 उजुरीहरू चाहिँ यो वर्षलाई जिम्मेवारी सर रहेका छन् भनेपछि उजुरीहरूको तत्काल सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ आयोगको पहिलो प्राथमिकता चाहिँ त्यो रहेको छ। र त्यसको लागि चाहिँ आएका उजुरीहरूलाई चाहिँ अब त्यो उजुरीमा भएका तथ्य, प्रमाण अथवा त्यसका गम्भीर्यता अथवा त्यसको चाहिँ एउटा चाहिँ अवस्था समेत हेरेर त्यसलाई कसरी छिटोभन्दा छिटो टुङ्ग्याउन सकिन्छ भन्नाले भ्रष्टाचारै भएका उजुरीहरू छन् भने त्यसलाई छिटोभन्दा छिटो कारबाहीको प्रक्रियामा लाने, अथवा कुनै हिसाबले चाहिँ अब तथ्यपरक नदेखिएका अथवा चाहिँ अब चाहिँ आधार प्रमाणहरू नदेखिएका उजुरीहरूलाई पनि तत्कालै टुङ्गो लगाउने, निपटारामा लगाउने भन्ने हिसाबले चाहिँ अब यो छिटो रेस्पोन्स, अब उजुरीको रेस्पोन्स चाहिँ छिटो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। र पुराना उजुरीहरूको सम्बन्धमा पनि अब आर्थिक वर्ष जस्तै 74-75 सम्मका उजुरीहरू, त्यो आर्थिक वर्षसम्ममा दर्ता भएका उजुरीहरू चाहिँ यो चालु आर्थिक वर्षको असार मसान्तसम्ममा चाहिँ फर्स्यौट गरिसक्नुपर्ने। अब यो चाहिँ प्रारम्भिक छानबिनतर्फको मैले भनिरहेको छु। प्रारम्भिक छानबिन भनेको उजुरी पर्ने बित्तिकै त्यसलाई हामीले छानबिन गर्छौँ र त्यो छानबिन गर्दाखेरि चाहिँ यदि भ्रष्टाचार भएको देखिन्छ ती उजुरीमा भने चाहिँ हामीले विस्तृत अनुसन्धानमा लान्छौँ, अथवा देखिँदैन भने चाहिँ अब सम्बन्धित निकायमा पठाउने अथवा चाहिँ तामेलीमा राख्ने अथवा चाहिँ सुझाव दिने, होइन, त्यो प्रक्रिया हुन्छ। तर त्यो बमोजिम चाहिँ 74-75 भन्दा अगाडिका उजुरीहरू चाहिँ हामीले कम्तीमा ती उजुरीहरूलाई चाहिँ चालु आर्थिक वर्षमा जिम्मेवारी सारेर नलाने गरी चाहिँ काम गरिरहेको अवस्था छ।
त्यस्तै अब यी भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने सम्बन्धमा चाहिँ यो रिसर्च एन्ड डेभलपमेन्टको कामहरू पनि हामीले केही चाहिँ अगाडि बढाएका छौँ र बढाउने चाहिँ तयारी गरिरहेका छौँ। यसमा चाहिँ अब भ्रष्टाचारका चाहिँ अब क्षेत्रहरू पनि कुन कुन क्षेत्रमा कति गम्भीर हिसाबले चाहिँ अथवा गम्भीरता कस्तो छ, भ्रष्टाचारको गम्भीरता कस्तो छ, आयोगको चाहिँ अब उसमा नआएका, नोटिसमा नआएका क्षेत्रमा पनि भ्रष्टाचार भइरहेको अवस्था छ कि होइन, ती कुराहरूलाई पनि अनुसन्धान गरेर ती क्षेत्रहरूमा हाम्रा चाहिँ अब निगरानी संयन्त्रहरू परिचालन गर्ने, सूचनाहरू सङ्कलन गर्ने र त्यस्ता क्षेत्रमा भएका चाहिँ भ्रष्टाचारहरू अथवा अलिकति भ्रष्टाचारका हिसाबले उच्च जोखिम रहेका क्षेत्रहरूको चाहिँ निगरानी गर्ने र त्यहाँ भएका भ्रष्टाचारका घटनाहरूलाई पनि चाहिँ कारबाहीमा लाने भन्ने हिसाबले पनि हामीले काम गरिरहेको अवस्था छ। हाम्रा कर्मचारीको क्षमता विकासका क्रियाकलापहरू पनि भइरहेछन्। हामीले तालिमका आयोजनाहरू गरेका छौँ। त्यस्तै सूचना प्रविधिको उपयोगलाई चाहिँ बढावा दिनुपर्छ भनेर चाहिँ यो अफिस अटोमेसन सिस्टमदेखि लिएर यो अनुसन्धान का सम्बन्धमा पनि ट्र्याकिङ गर्ने खालका सिस्टमहरू पनि हामीले चाहिँ सूचना प्रविधिको उपयोग गरेर पनि चाहिँ हामीले गरिरहेका छौँ। त्यस्तै अब यो प्रवर्धनात्मक कार्यक्रमहरूतर्फ चाहिँ अब जिल्ला स्तरका प्रवर्धनात्मक कार्यक्रमहरू पनि हामीले दोस्रो चौमासिक र यो चैत महिनामा चाहिँ केही जिल्लाहरूमा चाहिँ जिल्ला स्तरका प्रवर्धनात्मक कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। त्यस्तै कतिपय चाहिँ हाम्रा आयोगका कार्यालयहरू मार्फत चाहिँ यो सामुदायिक शिक्षाका कार्यक्रमहरू विद्यालयमा गएर पनि सञ्चालन गरेका थियौँ। त्यस्तै यो नागरिक निगरानी संस्थाहरू अथवा सिटिजन जुरी पनि भन्ने गर्छौँ हामीले, ती नागरिक निगरानी संस्थाहरूको परिचालनका सम्बन्धमा पनि हामीले काम गरेका छौँ। तर फेरि अब यो कोभिडको अलिकति बढेको कारणले अब यो चाहिँ जमघट गराउने खालका ठुला चाहिँ अब मान्छेलाई भेला गर्नुपर्ने खालका कार्यक्रमहरू गर्नलाई हामीलाई अलिकति कठिनाइ भएको अवस्था चाहिँ छ। सरकारी र सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो अधिकारको दुरुपयोग गरेको अवस्थामा आयोगमा विभिन्न माध्यमबाट उजुरी दिन सकिन्छ। आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सहयोग पुर्याउने उद्देश्यका साथ अगाडि बढाएका प्रवर्धनात्मक कार्यक्रम र अन्य विभिन्न कार्यक्रमहरूले आम नागरिकको भ्रष्टाचार विरुद्धको धारणा निर्माणमा सहयोग पुगेको छ। आयोगले भ्रष्टाचार र अनियमितताका विरुद्ध तत्काल उजुरी दिन सक्ने गरी व्यवस्था मिलाएको बताएको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेर अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा चाहिँ अनुसन्धान तहकिकात गर्ने र मुद्दा दायर गर्ने सम्मका काम गर्छ। भ्रष्टाचारको विषयमा मात्रै हामीले चाहिँ हेर्ने भएकाले अब अहिले आएका केही उजुरीहरू चाहिँ कतिपय साबिकमा आयोगले गर्दै आएका अनुचित कार्यसँग सम्बन्धित उजुरीहरू पनि आइरहेको अवस्था छ र त्यस्ता उजुरीहरू आयो भने हामीले चाहिँ सम्बन्धित निकायमै पठाइरहेको अवस्था, सम्बन्धित निकायहरूमा आवश्यक कारबाहीको लागि भनेर लेखेर पठाउने पनि गरिन्छ र भ्रष्टाचारका घटनाहरू चाहिँ जुन हिसाबले चाहिँ भइरहेको तर चाहिँ हाम्रो आयोगमा नआएको अवस्था छ भने उजुरी गर्नको लागि चाहिँ हामीले विभिन्न माध्यमहरूको चाहिँ व्यवस्था गरेका छौँ। यो चाहिँ सर्वसाधारण जो कोहीले पनि चाहिँ उजुरी गर्न सक्ने गरी हामीले चाहिँ उजुरीका विभिन्न माध्यमहरूको चाहिँ व्यवस्था गरेका छौँ। जस्तै लिखित रूपमै कसैले उजुरी चाहिँ अब गर्न सक्छ, त्यसमा चाहिँ हुलाक मार्फत पनि आयोगको कार्यालयहरूमा अथवा चाहिँ आयोगको केन्द्रीय कार्यालयमा चाहिँ पठाउन सक्ने व्यवस्था छ। त्यस्तै आयोगमा अथवा आयोगको कार्यालयमा प्रत्यक्ष उपस्थित भएर त्यहाँ चाहिँ उजुरीहरू दर्ता गराउन सक्ने व्यवस्था पनि छ। त्यस्तै इमेल मार्फत पनि हामीले उजुरीहरू चाहिँ दर्ता गराउन सक्छौँ। जस्तै यसको लागि चाहिँ ujuri@cia.gov.np भन्ने चाहिँ हाम्रो इमेल एड्रेस छ। त्यस्तै हाम्रो वेबसाइट छ cia.gov.np, त्यहाँ चाहिँ अनलाइन उजुरी भनेर चाहिँ एउटा बटन राखिएको छ, त्यहाँ गएर वेबसाइट मार्फत पनि उजुरीहरू दर्ता गर्न सकिन्छ। त्यस्तै हामीले चाहिँ यो हटलाइनको व्यवस्था गरेका छौँ 107 नम्बर, यसमा पनि चाहिँ हामीलाई भ्रष्टाचारसँग सम्बन्धित उजुरीहरू चाहिँ 107 नम्बरमा डायल गरेर पनि गर्न सकिन्छ टेलिफोन मार्फत। त्यस्तै टोल फ्री नम्बर छ हाम्रो 166001 22233 नम्बर छ, त्यो टोल फ्री नम्बरमा फोन गरेर पनि चाहिँ अब यो उजुरी गर्न सकिन्छ। त्यस्तै फ्याक्स गरेर पनि उजुरी गर्न सकिन्छ। 5262 नम्बर हो हाम्रो फ्याक्स नम्बर, त्यसमा गर्न सकिन्छ। त्यस्तै केही सामाजिक सञ्जालहरू मार्फत पनि, जस्तै फेसबुक पेज छ हाम्रो नेपाल सिआइए भन्ने, त्यो फेसबुक पेज मार्फत पनि चाहिँ हामीलाई त्यहाँ मेसेज पठाएर पनि उजुरी गर्न सकिन्छ। त्यस्तै ट्विटर ह्यान्डल छ, त्यो ट्विटरबाट पनि गर्न सकिन्छ। त्यस्तै हामीले मोबाइल एप बनाएका छौँ, मोबाइल एपबाट पनि चाहिँ उजुरी गर्न सकिन्छ। यसरी चाहिँ विभिन्न चाहिँ माध्यमहरू, यो चाहिँ अब
चाहिँ हुलाक मार्फतदेखि लिएर अहिलेका सूचना प्रविधि र सामाजिक सञ्जाल मार्फत पनि र टेलिफोन मार्फत पनि उजुरीहरू चाहिँ गर्न सकिने र चाहिँ उजुरीकर्ताले चाहेमा उजुरीकर्ताको नामलाई गोप्य राखिने समेत व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ यदि समाजमा अथवा कहीँ चाहिँ भ्रष्टाचारजन्य घटना भइरहेको छ तर कहाँ उजुरी गर्ने भन्ने खालको त्यस्तो चाहिँ दुविधामा चाहिँ हुनुहुन्छ नागरिकहरू भनेदेखि यी जुनसुकै माध्यमबाट पनि उजुरीहरू चाहिँ दर्ता गर्न सकिन्छ र यी विभिन्न माध्यमबाट आएका उजुरीहरूलाई चाहिँ हामीले दर्ता गरेर आवश्यक कारबाहीको प्रक्रियामा चाहिँ अगाडि बढाउने गरेका छौँ। आयोगमा प्राप्त उजुरीहरू कतिपय व्यक्तिगत रिसिभी, दुःख हैरानी दिने र गोलमटल रूपमा आएका हुन्छन्। उजुरीकर्ताले दिने उजुरीलाई बढीभन्दा बढी तथ्य र प्रमाण सहितको बनाउन आयोगले विभिन्न प्रवर्धनात्मक कार्यक्रमलाई जोड दिएको छ। व्यक्तिगत रिसिभी र दुःख हैरानी दिने उद्देश्यका साथ गरिएका उजुरीहरूलाई आयोगले प्रारम्भिक छानबिनबाट तामेलीमा राख्ने गरेको छ भने कतिपय विस्तृत छानबिनमा जानुपर्ने उजुरीहरूलाई सही अनुसार अगाडि बढाउँदै लगेको छ। आएका उजुरीहरू हामीले विश्लेषण गर्दाखेरि कतिपय उजुरीहरू चाहिँ तथ्यमा आधारित नभएका उजुरीहरू हुन्छन्। अनुसन्धान गर्दै जाँदा छानबिन गर्दै जाँदाखेरि चाहिँ अब जुन विषयमा उजुरी गरिएको थियो त्यो उजुरीको विषय चाहिँ प्रमाणित नहुने किसिमको पनि भेटिएको छ। एउटा पाटो त्यो छ। अर्को चाहिँ कहिलेकाहीँ अब चाहिँ व्यक्तिगत रिसिभीको कारणले अथवा चाहिँ अन्य कुनै हिसाबले दुःख दिने नियतले अथवा चाहिँ समग्र विषयलाई एकै ठाउँमा राखेर गोलमटोल टाइपको पनि भन्छौँ हामीले, गोलमटोल किसिमका उजुरीहरू पनि आउने गरेको छ। यसमा चाहिँ दुईटै पक्ष छ। एउटा चाहिँ उजुरी दिने जो नागरिकहरू हुनुहुन्छ उहाँहरूले कसरी उजुरी दिने भन्ने सम्बन्धमा जानकारी नभएको कारणले पनि त्यो भएको हुनसक्छ। त्यो भएकाले हामीले विभिन्न सञ्चार माध्यमहरूबाट र चाहिँ अन्य चाहिँ प्रवर्धनात्मक कार्यक्रमहरूबाट पनि कम्तीमा उजुरी दिँदाखेरि चाहिँ कुन योजनासँग सम्बन्धित हो, कुन जिल्ला हो, कार्यान्वयन गर्ने निकाय कुन हो, होइन को विरुद्धको हो भन्ने कुराहरू, सामान्य कुराहरू चाहिँ खुलाएर र अनि के अनियमितता भएको छ त्यस्ता कुराहरू चाहिँ स्पेसिफिक गरेर दिनुभयो भने चाहिँ हाम्रो अनुसन्धान प्रक्रिया पनि छिटो छरितो रूपले अगाडि लान सकिन्छ र जसले चाहिँ त्यसमा चाहिँ भ्रष्टाचारजन्य गतिविधि गरेको छ अथवा चाहिँ आर्थिक हिनामिना गरेको छ उसलाई तत्काल कारबाहीमा पनि लान सकिने अवस्था रहन्छ। अब ती कुराहरू नखुलिकन आएका उजुरीहरूको सम्बन्धमा चाहिँ अब आयोगले पनि धेरै त्यसमा चाहिँ समय श्रम चाहिँ खर्चनुपर्ने, तर छानबिन गर्दै जाँदाखेरि अन्तिममा चाहिँ फेरि चाहिँ तथ्य प्रमाण नभेटिएको कारणले गर्दाखेरि चाहिँ उजुरीहरू चाहिँ अब हामीले तामेलीमा पठाउनु पर्ने अवस्था पनि भएको छ। एउटा पाटो त्यो छ। अर्को पाटो भनेको चाहिँ हाम्रा सार्वजनिक निकायहरू, जो सार्वजनिक निकायहरूले काम कारबाही गरिन्छ, विकास निर्माणका काम अथवा सार्वजनिक सेवा प्रवाहको काम गर्ने निकायहरू छन्, त्यहाँको पारदर्शिताको अभावको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ यस्ता उजुरीहरू नै आउने गर्छन्। जस्तै कुनै पनि व्यक्ति सम्बन्धित कार्यालयमा जान्छ र सम्बन्धित कार्यालयमा कुनै कामको बारेमा, सेवाको बारेमा अथवा विकास निर्माणका गतिविधिहरू भएको सम्बन्धमा उसले सूचना माग्दाखेरि त्यहाँबाट सही सूचनाहरू चाहिँ उसले पाएन भने त्यसपछि उसले अनुमानको भरमा अथवा शङ्काको भरमा पनि उजुरी गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यस्ता कुराहरूले सम्बन्धित सार्वजनिक निकायहरू पारदर्शी नभएको कुराले चाहिँ सम्बन्धित सार्वजनिक निकायले पनि त्यस्ता खालका उजुरीहरू बेहोर्नुपर्ने र चाहिँ त्यसमा चाहिँ आफ्नो समयहरू खर्च गर्नुपर्ने, आयोगले पनि त्यसमा चाहिँ अब अनुसन्धान र छानबिनको लागि आफ्नो समय शक्तिको खर्च गर्नुपर्ने अवस्था सिर्जना भएको अवस्था पनि छ। त्यो भएकाले सम्पूर्ण सार्वजनिक निकायहरूले आफूले गरेका काम कारबाहीहरू चाहिँ पारदर्शी हिसाबले र चाहिँ सम्पूर्ण मिल्ने खालका विवरणहरू जनतालाई दिनुपर्ने विवरणहरू चाहिँ प्रोएक्टिभ हिसाबले अथवा स्वतस्फूर्त रूपमा जनतामा समक्ष गराइयो अथवा त्यस्तालाई सार्वजनिक गर्ने प्रचलन भयो भने त्यस्ता खालका चाहिँ गलत खालका उजुरी पर्ने दरमा पनि न्यूनता आउँछ जस्तो लाग्छ र त्यसले चाहिँ समग्र सुशासनको अवस्थालाई पनि सुधार गर्नलाई चाहिँ बल पुग्छ जस्तो चाहिँ मलाई लाग्दछ। आयोगले नागरिकको सहभागितामा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धनका लागि अन्तर्क्रिया कार्यक्रम गर्दै आएको छ भने विद्यार्थीहरूको सहभागितामा विभिन्न जनचेतना र शिक्षामूलक कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। नागरिकको सहभागिताका लागि नागरिक निगरानी संस्था स्थापना गरिएको छ। आयोगले स्थापना भएका नागरिक निगरानी संस्थाले गरेका काम कारबाही र प्रभावकारिता, अन्य प्रवर्धनात्मक कार्यक्रमको प्रभावकारिता अध्ययन गरी आफ्नो आगामी रणनीति बनाउँदै जाने बताएको छ। कोरोनाका कारण केही प्रवर्धनात्मक कार्यक्रमहरू प्रभावित भए पनि यसको प्रयोगलाई समय सापेक्ष रूपमा सञ्चालन गर्ने आयोगले बताएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विषयमा सबै क्षेत्रको साझा प्रतिबद्धता र सहभागिता आवश्यक रहेको
आयोगको ठहर रहेको छ। हामीले जुन सञ्चालन गरेका कार्यक्रमहरू छन् ती कार्यक्रमहरूको समेत चाहिँ समीक्षा गर्ने र त्यसको प्रभावकारिता अध्ययनको लागि चाहिँ हामीले कार्यक्रम चाहिँ अब अर्को आगामी वर्षलाई चाहिँ प्रस्तावित गरेका छौँ र यो वर्षको चाहिँ हामीले त्यसरी छुट्टै अनुसन्धान गरेर अथवा त्यसरी चाहिँ हामीले हेरेका छैनौँ। तर आयोगको सामान्य बुझाइको हिसाबले हेर्ने हो भने चाहिँ अब प्रवर्धनात्मक कार्यक्रमहरूबाट अथवा यस्ता चाहिँ अब सामुदायिक शिक्षा कार्यक्रमहरूबाट अथवा नागरिक निगरानी संस्थाका गतिविधिहरूबाट यो एउटा चाहिँ उजुरी दिनुपर्छ भन्ने सन्देश अथवा चाहिँ भ्रष्टाचारजन्य घटनाहरूमा चुप लागेर बस्नु हुँदैन है भन्ने जनतामा सन्देश पनि पुगेको अवस्था छ। त्यसले गर्दा पनि उजुरीको सङ्ख्या बढ्दै गएको हो भन्ने चाहिँ हामीले ठानेका छौँ। र अर्को भनेको चाहिँ भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार भयो भने कारबाही हुन्छ भनेर चाहिँ सम्बन्धित निकायहरूमा पनि त्यो चाहिँ एउटा चाहिँ सचेतना चाहिँ विस्तार भएको छ भन्ने नै आयोगको ठम्ब्याइ छ। तर यस्ता प्रवर्धनात्मक कार्यक्रमहरूलाई हामीले सघन रूपमा अलिकति बृहत रूपमा धेरै चाहिँ हामीले लान सकिरहेको अवस्था पनि छैन यो चालु आर्थिक वर्षमा चाहिँ कोभिडको कारणले पनि। र चाहिँ हामीलाई फेरि उजुरीमा हामीले चाहिँ अब यो उपचारात्मक काममै हामी चाहिँ बढी इन्गेज हुन्छौँ, किनभने गत आर्थिक वर्षको हेर्ने भने करिब 25,000 उजुरीमा हामीले काम गरेका थियौँ। यो वर्षकै अवस्था पनि 18,000 उजुरी चाहिँ आयोगमा चाहिँ अब यो छानबिनको क्रममा प्रारम्भिक उजुरीहरू रहेका छन्। त्यस्तै विस्तृत अनुसन्धानमा पनि थुप्रै उजुरीहरू चाहिँ हामीले विस्तृत अनुसन्धान पनि गरिरहेका छौँ। भनेपछि हाम्रो आयोग र आयोगका कार्यालयहरूको चाहिँ जनशक्ति चाहिँ उपचारात्मक कार्यमै बढी चाहिँ फोकस भइराखेको कारणले गर्दा पनि चाहिँ अब व्यापक रूपमा यो प्रवर्धनात्मक कार्यक्रम आयोगले लान नसकेको अवस्था हो। तर यस्ता कार्यक्रमहरू अथवा सुशासन प्रवर्धन गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने काममा आयोगको नेतृत्वमा अन्य सरकारवाला निकायहरू पनि उत्तिकै चाहिँ लाग्नुपर्छ र चाहिँ अब सार्वजनिक सेवाको प्रभावकारिताको लागि, विकास व्यवस्थापनको प्रभावकारिताको लागि र चाहिँ सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणको लागि अन्य सम्पूर्ण जिम्मेवार निकायहरूसँग पनि सहकार्य गर्दै हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइरहेको छ। र सो बमोजिम अन्य निकायहरू जो चाहिँ अब सार्वजनिक निकाय अथवा चाहिँ अब सञ्चार माध्यम अथवा नागरिक समाज लगायत चाहिँ सम्पूर्ण सरकारवाला निकायहरूलाई पनि भ्रष्टाचार नियन्त्रण र चाहिँ सुशासन प्रवर्धनको दिशामा आयोगसँग हातेमालो गर्दै अगाडि बढ्नको लागि चाहिँ पनि अनुरोध गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले पनि विभिन्न चुनौतीहरू सामना गर्दै आफ्नो संवैधानिक दायित्व र जिम्मेवारी निर्वाह गर्दै आएको छ। कोरोनाका कारण प्रभावित बनेको केही कामलाई निरन्तरता दिँदै अगाडि बढेको आयोगले समय सापेक्ष छानबिन, उजुरी फर्स्यौट र उजुरीको छानबिनलाई व्यवस्थित बनाउँदै लैजान सकि आम नागरिकमा बढ्दै गएको आयोगप्रतिको विश्वास अझै बढाउन सहयोग पुग्ने देखिन्छ। दर्शकबिन, भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती तपाईँ हामी सबैको साझा समस्याका रूपमा रहेको छ। यसका विरुद्ध तपाईँ हामी सबैले आवाज उठायौँ भने साँच्चीकै सुशासनयुक्त सेवा र गुणस्तरीय विकास निर्माणमा सहयोग पुग्नेछ। कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध तपाईँ हामी सबैले आवाज उठाउँ, सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुर्याउँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कामलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउन तपाईँ हामी सबैको साथ सहयोग उत्तिकै आवश्यक छ र साथ सहयोग पनि प्रदान गर्दै अगाडि बढौँ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याइएको समय सकिसकेको छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।